पौलसाको म्यानेजर कृष्ण जोशीलाई 7 वर्षसम्मको जेल सजाय माग। कृष्ण जोशीलाई आरोप सम्बन्ध राख्न सहज बनाइदिएको र घटना लुकाएको भन्दै आरोप लागेको छन् भने कृष्ण जोशीले पछिल्लो समय अन्तर्वार्तामा बोलेको कुराहरूले पनि उनलाई निकै अप्ठ्यारो पारेका छन्। अभिनेता पौलसाका म्यानेजर कृष्ण जोशीले किशोरी विरुद्ध भएको जबरजस्तीकरणको घटना लुकाउन भूमिका खेलेको दाबीसहित जिल्ला अदालत तनहुँमा अभियोगपत्र दर्ता भएको छ। मङ्गलबार जबरजस्तीकरणी मुद्दामा शाहसँगै जोशीलाई पनि विपक्ष बनाएर दायर गरेको अभियोगपत्रमा जोशीले शाहसँग किशोरीलाई सम्बन्ध राख्न र नजिक हुन वातावरण बनाएको निष्कर्ष निकालिएको छ। शाहसँग घुम्न जाँदा उनले भनेको सबै कुरा माने, भविष्य राम्रो हुन्छ भनेर किशोरीलाई प्रलोभन देखाएको पनि उल्लेख गरिएको छ। पीडित किशोरीको बुबाले दिएको पूरक जाहेरीमा पनि जोशीले शाहसँग सम्बन्ध राख, तिमीलाई विवाह गर्छ, तिम्रो भविष्य राम्रो हुन्छ भनेर फकाएर एउटै कोठामा बस्न बाध्य पाएर जबरजस्तीकरणी गर्ने व्यवस्था मिलाएको भनिएको छ। करणी भएपछि त्यसबारे कसैलाई नभन्न, प्रहरीमा उजुरी नगर्न र मिल्न दबाब पनि उनले दिएको अभियोगपत्रमा उल्लेख गरिएको छ। मुख्य अपराधीलाई जोगाउन उनले आपराधिक षड्यन्त्रको कसुर गरेको थिए पूरक जाहेरीमा उल्लेख छ। शाहका म्यानेजर जोशी स्वयंले पनि बयानमा पीडितलाई प्रलोभनमा पार्न खोजेको स्वीकारेका छन्। उनले किशोरीबारे सूचना सङ्कलन गर्न एकजनालाई प्रलोभन देखाएको पुनः पनि खुलाएका छन्। मलाई शाहले पुनः म्यानेजरको जिम्मेवारी दिएकाले मैले पीडित नाबालिकालाई एउटै क्षेत्रमा काम गर्ने हुँदा मिलेर जाउँ भन्दा पीडितले उजुरी गर्छु भनेकोले मैले दुर्गा अधिकारीलाई पीडित नाबालिका के गर्छिन्, कसो गर्छिन्, हामीलाई खबर गर, तिमीलाई मैले गीत सङ्गीतमा सहयोग गर्छु भनेका थिए जोशीले भनेका छन्। अधिकारीले भनेअनुसार काम नगरेकीले उनलाई धम्कीपूर्ण म्यासेज पनि पठाएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सुरुमा मासिक 25,000 रुपियाँमा काम गरिरहेको म्यानेजर जोशीको शाहसँग मनमुटाव भएपछि 2078 असारमा म्यानेजरबाट हटाइएको थियो। तर केही समयपछि विवाद सुरु भएपछि शाहले उनलाई सम्पर्क गरेर तलब दोब्बर बनाएर सहयोग गर्न भनेका थिए। त्यसपछि नै उनले पीडितलाई प्रलोभन देखाउन र उनको हरेक गतिविधिबारे सूचना सङ्कलन गर्न थालेका थिए अधिकृत भन्छन्। किशोरीको गतिविधिबारे सूचना सङ्कलनका लागि उनले अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीको बयान अनुसार उनलाई पीडित नाबालिका कहाँ जान्छे, कोसँग के कस्तो कुरा गर्छे त्यसबारे राम्रो नराम्रो खबर बुझेर दिए 50,00,000 रुपियाँसम्म दिने प्रस्ताव राखिएको थियो। साथै उनलाई म्युजिक भिडियोमा खेल्ने अवसर पनि दिने आश्वासन दिएको थियो। तर नमानेपछि धम्कीपूर्ण म्यासेज पठाएको भनिएको छ। यसरी पठाएको म्यासेज आफ्नै भएको जोशीले पनि स्वीकारेका छन्। जोशीले आवेगमा आफूलाई मान्छे मार्न केही जस्तो लाग्दैन भनेर समेत भनेको बयान दिएका छन्। सरकारी वकिलको कार्यालय तनहुँले उनलाई मुलुकी अपराध संहिता अनुसार जबरजस्तीकरणीको मतियारको कसुरमा 7 वर्ष जेल सजाय माग दाबी गरेका छन्। दर्शकबिन, च्यानललाई सब्सक्राइब गर्न मिल्नेछौँ। अर्को भिडियोमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला।